वेलकम तपाईँहरू सबैजनालाई हेर्दै हुनुहुन्छ कल कान्तिपुर र 5 बजिसकेको छ तपाईँहरूको टिभी स्क्रिन अगाडि हामी आइसकेका छौँ र तपाईँहरूले हामीलाई कल पनि गर्न सक्नुहुनेछ एन्ड द कलिङ नम्बर्स आर 5192002 एन्ड 5192003 आर आर कलिङ नम्बर्स र अब आज हामीसँग चाहिँ दुईवटा एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ दे आर बेस्ट फ्रेन्ड्स एन्ड दे हेभ बिन डुइङ अब मोडलिङ थिङ्सहरू पनि एकदम धेरै नै गरिरहनु भएको छ र तपाईँहरूले चाहिँ आजकल उहाँहरूको दुईजनाको चाहिँ पिक्चर्सहरू तपाईँले देखिरहनु भएको थियो होला र दुईजनाको चाहिँ एकदमै हुन्छ नि बेस्ट फ्रेन्ड्स हुनुहुन्छ दुईजना होइन र दुईजनाको चाहिँ त्यो एउटा के भन्छ केमिस्ट्री त्यो एउटा एकदमै स्विमिङ पुलमा पनि तपाईँले देखिरहनु भएको थियो होला सो किप अन हुन्छ नि अब गेसिङ को चाहिँ हो आजको हाम्रो गेस्ट भनेर गेस गर्दै गर्नु होला त्यतिन्जेलको लागि चाहिँ आई वुड लाइक टु स्टार्ट आवर सो विथ अन द स्टेज र आजको दिनमा चाहिँ के भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी आज बताउन चाहन्छौँ अब हामी भनिसकेपछि म एकजना नै हो यता त सबै खाली नै छ होइन सो एनिवे र आज अन दिस डेटमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ होइन 1714 चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब नेपालमा त जे भए पनि ग्यासको भाउ बढोस् या त ट्याक्सै बढोस् जेसुकै होस् त्यस्तो केही पनि हुँदैन होइन तर 1714 चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ नेदरल्यान्डमा चाहिँ बियर ट्याक्स बढ्यो भनेर चाहिँ बियरमा चाहिँ ट्याक्स लगायो भनेर चाहिँ एकदमै ठुलो एकदमै हुन्छ नि हडतालहरू भएको थियो र अर्को चाहिँ के थियो भन्दाखेरि चाहिँ 1938 चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ जर्मनीले चाहिँ जुएसहरूलाई चाहिँ पासपोर्टमा चाहिँ एउटा स्ट्याम्प लगाउनु पर्थ्यो अरे हुन्छ नि लेटर जे जे भनेर चाहिँ जुएसहरूको लागि चाहिँ त्यो स्ट्याम्प बनाइदिनु भएको थियो अरे पासपोर्टको लागि र अर्को के थियो भन्दाखेरि 2014 चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ स्पेनिस नर्सलाई चाहिँ इबोला भन्ने चाहिँ एउटा भाइरसले अट्याक गर्नुभएको थियो उहाँको बडीमा चाहिँ भाइरस लागेको थियो एन्ड सी वाज द फर्स्ट केस डायग्नोज हुने फर्स्ट केस थियो आउट अफ अफ्रिका outside Africa. Okay, so arko kura chai ke bhayeko thyo bhandakheri chai yes of course you all know Donald Trump ra Donald Trump le chai aba ke ke charti kala haru garnu bhayeko thyo haina tesko barema chai Washington le chai euta post release garnu bhayeko thyo aba kissing the women ani aba aru aru charti kala haru garnu bhayeko thyo tesko chai euta post chai waha le euta video tape chai release garnu bhayeko thyo on this date 2016 ma so yei bhandai on this date ma chai ke ke bhayeko thyo bhanne kura tapai harulai jankari dinai halyum ra अहिलेको लागि चाहिँ लेट्स विस अल द पिपल जो जसको चाहिँ आज बर्थडे रहेको छ उहाँहरू सबैजनालाई ह्याप्पी बर्थडे टु यु भनेर चाहिँ गीत गाउन चाहन्छौँ हामी र आज चाहिँ कस कसको बर्थडे रहेको छ अफकोर्स अब कतिजनालाई चाहिँ तपाईँले चिन्नुहुन्छ होला होइन भेलमोर पुडिङ तपाईँले चिन्नु नै हुन्छ रसियाको चाहिँ एकदमै जानी मानी हस्ती हुनुहुन्छ उहाँ होइन र अब सिमोन हाम्रो साइमनलाई चाहिँ साइमनलाई चाहिँ तपाईँहरूले पनि चिन्नुहुन्छ होला बिकज उहाँले चाहिँ जसरी जज गर्नुहुन्थ्यो जसरी उहाँले चाहिँ आफ्नो भनौँ न जजमेन्ट गर्दाखेरि चाहिँ एकदमै रुड कमेन्ट्सहरू दिनुहुन्थ्यो त्यसको लागि चाहिँ एकदमै धेरैभन्दा धेरै उहाँ चाहिँ चिनिनुहुन्थ्यो र अर्को हुनुहुन्छ डिएगो कोस्टा र उहाँ हुनुहुन्छ एउटा प्लेयर ओके सो उहाँहरू सबैजनालाई चाहिँ वी वुड लाइक टु विस अ रियली ह्याप्पी बर्थडे सो यही भन्दै तपाईँहरू जो जसले चाहिँ आज बर्थडे मनाउँदै हुनुहुन्छ वी वुड लाइक टु विस यु अल अ रियली ह्याप्पी बर्थडे सो आजको यो कन्टेन्ट यो सेगमेन्ट चाहिँ यही नै समाप्त भएको छ र अहिलेको लागि चाहिँ आई एम सो इगर टु वेलकम आवर टु ब्युटिफुल गेस्ट एकदमै यहाँको माहौल चाहिँ एकदमै हट हुन आँटेको छ होइन तर अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेक पछि उहाँहरू दुवैजना चाहिँ यहाँ हुन्छ हट सिटमा बस्नुहुन्छ र हाम्रो प्रश्नहरूको चाहिँ जवाब दिनुहुन्छ सो किप अन वाचिङ एन्ड फर नाउ वी आर गोइङ फर अ सर्ट कमर्सियल ब्रेक एन्ड वेलकम ब्याक अगेन यु स्टिल वाचिङ कल कान्तिपुर मेरो फेसमा एकदमै वाइट स्माइल आइसकेको छ एन्ड तपाईँहरू कतिजनाले चाहिँ अब फेसबुकमा हेरेर हाम्रो लाइभ हेरेर चाहिँ थाहा पाउनु भइसकेको छ होला आज हामीजनाको हामीसँग चाहिँ को दुईजना गेस्ट हुनुहुन्छ भनेर वान इज द अब दुवैजना नै हट हुनुहुन्छ के अब अहिले यसरी हेर्दाखेरि नै हुन्छ नि आई कान्ट इभन हुन्छ नि टेक माई आइज अफ देम है र फर्स्टमा हुनुहुन्छ आई वुड लाइक टु वेलकम सबिता कार्की हाम्रो इन्डियाज टप मोडलको सिजन 3 रनर अप हुनुहुन्छ उहाँ चाहिँ होइन हाई हाई म उठेन है म उठेन प्लिज हेभ अ सिट थ्याङ्क यू ए म यतातिरसम्म आइपुग्दो रहेछु ओके एन्ड अनदर हाम्रो अर्को गेस्ट हुनुहुन्छ यस ए ओके एकदमै फाइटर हुनुहुन्छ सी इज श्रीजना रेग्मी प्लिज हेलो
All good. Dujana ko ekdamai hog paeko chu. Mane Srijal chai tyaha basera ekdamai jealous feel garirachha. I know. Tei jealous feel garaunu ko lagi na ma aaja aeko eklai. I didn't want him to come over here. Ke hami dujana, hami tin jana ko beach ma. Haina ta? Ladies time. How are you feeling? Alili ruga lairachha. But right now I'm very excited, looking forward to ke huncha bhanera, because ami dui jana ko chai yo first show together, right? Yeah, we've never had an interview. Yes, ra Kolkantipur le chai ekdamai naya naya chiz haru lera auncha, and yes, these two best friends aba friends haru bhayeko chai aba ekdamai dherai bhanda dherai years haru bhaisakeko chha haina, but why dui jana le chai sangai chai kahile pani interview dinu bhayeko thiyena re haina, magazine haru ma thiyo. Magazine or live program, all kind of difference. Yeah. Okay. So I would like to start from you, Aita. Okay. So, आज कल जी क्या करते हो नॉन सब तबे? अलग तो shoot अन्य रायो नया project था. इसमें busy too. No, Instagram में अपनी नया project बंदे हो नॉन थी. Facebook में अपनी नया project बंदे हो नॉन थी. What is that नया project के? I don't want to talk about that right now. Okay. So Srijana. तपाईं चाहिँ केमा बिजी हुनुहुन्छ त? Well, you know, like I'm busy with Zaira अहिले मुभीको सुटिङ भर्खरै अब एन्ड फेजमा पुगेको छ. वी स्टिल रिसुटिङ सिन्सहरू, अनि त्यही नै हो. द्याट्स द थिङ द्याट आम मोस्ट एक्साइटेड अबाउट राइट नाउ. एन्ड शिलु इज अल्सो शिलु एक्चुली सुसा इज अल्सो इन द मुभी एन्ड वर्क टुगेदर बिफोर. अरू कसैले भन्नुहोस् नभन्नुहोस् आफ्नै सोमा ल्याएर आफ्नै तारिफ गरिदिन्छु नि. है, उसले मलाई एक प्लेट मोमो खाथ्यो अघि. So, अब मोडलिङ फिल्डमा त हुनुहुन्छ दुवैजना होइन. अब के अरे, यु स्टार्टेड यर करियर फ्रम देयर. र अब के अरे, फर्स्टमा चाहिँ अब मोडल बन्छु भनेर भन्दाखेरि चाहिँ, वेन यु फर्स्ट अब टक विथ यर फ्यामिली पेरेन्ट्सहरूसँग कुराकानी गर्दाखेरि चाहिँ कस्तो रियाक्सन आयो? मेरो केसमा चाहिँ सुरुमा आई नेभर थॉट म मोडलिङ इन्डस्ट्रीमा जान्छु भनेर होइन. कहिले पनि सोचेको थिएन कि, मलाई त थाहा पनि थिएन त्यो डिटेलमा के हुन्छ. अल I can remember is Mega Model हेरेको त्यो इमेज च्यानलमा आउँथ्यो, त्यो मात्र थाहा छ मलाई. अनि त्यसपछि या अनि what was the question? I'm sorry. अनि पछि आफ्टर माई प्लस टू समन अफर्ड मी फर अ सुट, अनि मैले चाहिँ डिनाई गरेँ बिकज म आफै नै रेडी थिइनँ कि. अनि पछि कति अफर गर्दा गर्दा फोन आउँदा आउँदा आई वाज लाइक ओके लेट्स गिभ इट अ ट्राई भन्ने जस्तो लाग्यो. अनि घरमा कुरा गर्दाखेरि मेरो फ्यामिली पनि खासै अवेर थिएन कि के हो यो भनेर. एन्ड देन सुरुमा बुझाएँ यस्तो यस्तो यता त्यता, एन्ड देन दे वर प्रिटी सपोर्टिभ. जे गर्न मन लाग्छ गर, तिम्रो इच्छा हो, आई ट्रस्ट यु गर भनेर. यस, ओके. सो Srijana, व्हाट अबाउट यु? Mere my dad is the coolest dad in the world. Yes, we know that. My mom is also body jaste hununcha. So there's nothing in this world aaja samma maile bachcha bela dekhi ke garchu bhaneko ra mero parents le nagara bhaneko aile samma kehi pani chaina ke. So modeling was also one of them, you know, my parents. Yeah. अनि केही पनि प्रब्लम थिएन. देयर अल देयर मेरो मम्मले चाहिँ मेरो पहिला पहिला सानो सानो जब जब न्युज पेपरमा आउँथ्यो नि फर्स्ट फर्स्ट टाइममा, त्यो पनि कट आउट गरेर सेभ गरेर राख्नु भएको छ क्या. त्यतिको सपोर्ट गर्नुहुन्थ्यो. या दिज टु गर्ल्स आर रियली लक्की, किनभने उहाँहरूले चाहिँ आफ्नो पेरेन्ट्सको चाहिँ एकदम धेरै नै सपोर्ट पाउनु भएको थियो होइन. र अब के अरे, अफकोर्स अब यो मोडलिङ फिल्डमा लागेको अब मान्छेहरूलाई चाहिँ अब अलिकति अब नेगेटिभ कमेन्ट्सहरू त दिनै हाल्छ होइन. बिकज अब वी आर अवेर अफ अब आवर सोसाइटी, वेन वी अब गो समवेयर अब अलिकति के अरे स्लिटवाला लुगा लगायो या त हुन्छ नि अलिकति रिभिलिङ केही लगायो भने पनि नेगेटिभ कमेन्ट्सहरू आउने एकदमै धेरै नै हुन्थ्यो होइन. सो फर्स्ट फर्स्ट टाइम वेन यु स्टार्टेड गेटिङ द अब नेगेटिभ कमेन्ट्सहरू होइन, कसरी डिल गर्नुभयो? कस्तो, रिलेटिभ्समा कि सोसियल मिडियामा कि? सोसियल मिडियामा. सोसियल मिडियामा आउँदा चाहिँ सुरुमा आउँदा चाहिँ अलिकति दुःख लाग्थ्यो होइन, बिकज म अलिकति सेन्सिटिभ मान्छे नै हो कि, अलिक इमोसनल काइन्ड अफ पर्सन. सुरुमा चाहिँ अलिकति ह्या किन यस्तो जस्तो लाग्थ्यो, बट देन पछि पछि आइ एम युज टु इट अहिले त होइन. अनि अब आई जस्ट इग्नोर इट, त्यही हो. So what about you? त आफूले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ? आई इग्नोर पिपल, आई ब्लक पिपल अ लट. सो कसैले म चाहिँ इन्जस्टिस गरेको र त्यो कसैलाई नबुझिकन कसैलाई एकदम पच्च कमेन्ट हानिदिएको मलाई मन पनि पर्दैन. अनि त्यस्तोमा त्यस्तो कमेन्ट हान्ने मान्छेहरू चाहिँ तिनीहरूको प्रोफाइल अब इन्स्टाग्राममा इफ समबडी इज टकिङ ब्याड अबाउट मी, उनीहरूको प्रोफाइल हेऱ्यो भने दुईवटा पोस्ट आफ्नो फोटो पनि नभएको त्यस्तो ब्याड कमेन्ट गर्नकै लागि बनाइदिनु हुन्छ क्या कतिजनाले चाहिँ. त्यस्तो मान्छेहरूलाई चाहिँ म ब्लक गरिदिन्छु सिधै. अब अरू मान्छेहरू अब
बुझाउन सक्ने खालको मान्छेहरू म बुझाउन ट्राई गर्छु त्यही हो नत्र के अरे फ्रेन्ड्स लिस्ट जति लामो छ त्यति त्यति लामो त्योभन्दा पनि डबल लामो छ सृजना रेग्मीको यही अनुहार हो जसले तपाईँहरूलाई ब्लक गर्नुहुन्छ नेगेटिभ कमेन्ट हान्यो भने ओके सो यु गाइज आर बेस्ट फ्रेन्ड्स होइन अब तपाईँको यो यो फ्रेन्डसिप चाहिँ कसरी स्टार्ट भयो यसो मेरो पर्सपेक्टिभ चाहिँ कस्तो भएको थियो भन्दाखेरि मेरो चाहिँ जहिले टाइममा आउने बानी होइन अनि म छिट्टै पुगेँ हाम्रो एउटा प्रोजेक्ट थियो छिट्टै पुगेँ अनि मेकअप गर्दै थिएँ अब मेकअप गरेर सकिसकेको थिएँ अनि एउटा सविता कार्की भन्ने मोडल चाहिँ अझै आएको थिएन को आएन भनेको त ऊ आएन रहेछ अनि छिटो छिटो आएर सी स्टार्ट डुइङ अर मेकअप अनि उसँग मस्कारा थिएन क्या मस्कारा ल्याउनु बिर्सेछ जुन अहिले आजकल पनि बिर्सिन्छ होइन बिर्सेछ अनि आई जस्ट आस्क्ड हर लाइक डु यू वान्ट माई मस्कारा भनेर दिएँ अनि त्यसपछि अनि त्यो त्यो बेला पनि ऊ अब सी सो चार्मिङ होइन अनि त्यो बेला पनि उसले सुरुमा कुरा गर्दाखेरि नि आई फेल लाइक ओ दिस दिस इज गोइङ समवेयर आई थिङ्क आई एम गोइङ टु बी फ्रेन्ड्स विथ दिस गर्ल जस्तो लागेको थियो अनि वी आर स्टिल फ्रेन्ड्स सो व्हाट अबाउट यु अब तपाईँको स्टोरी चाहिँ अलिकति डिफरेन्ट छ मस्कारा दियो मस्कारा दिइसकेपछि एकदमै मन यस्तो भरियो मैले मैले ढुङ्गा खोज्दा देउता पाएँ मलाई मस्कारा खोज्दाखेरि सृजना पायो ओके सो अब के अरे केटी केटीहरूमा चाहिँ अब स्पेसली हुन्छ नि त अब एकदमै धेरै जेलेसी हुने होइन अब आजकल हामी एकदम धेरैभन्दा धेरै अब स्टोरिजहरू पनि सुनिरहेको हुन्छ अब सराउन्डिङमै अब कति कुराहरू भइरहेको हुन्छ द्याट ए अँ अब दुईजना केटीहरू भयो भने चाहिँ अब साथी नै होस् किन एकदमै मिल्ने नै साथी होस् अलिकति जेलेसी हुन्छ उसले चाहिँ एकदमै राम्रो प्रोजेक्ट पायो मैले किन पाएन हुन्छ नि अब हामी दुईजना सेम अब सँगै सँगै नै स्टार्ट गरेको तर मैले चाहिँ किन पाएन यसले किन पाएन हुन्छ नि त त्यस्तो त्यस्तो भयो कि भएन कुनै एउटा टाइममा अब मैले त्यस्तो देख्न त धेरैको देखेछु होइन बट इन आवर केस आई डोन्ट थिङ्क मैले कहिले पनि त्यस्तो देखेछु कि अब कुनै केही प्रोजेक्ट भयो भने बरु सबैलाई अरू कुनै मोडल चाहिएको छ भने उसले पनि सविता पनि छ नि उसलाई पनि कल गर्दा हुन्छ नि भन्छु म पनि हुन्छ नि त्यो रेकमेन्ड गरिदिने सुटहरूमा सोहरूमा सो जेलेसी त्यो आई डोन्ट थिङ्क अनि हामी कति वी किप अन डुइङ सो मेनी डिफ्रेन्ट थिङ्स नि त त्यही भएर मोडलिङ एउटा कुरा मात्रै होइन कति कुराहरू छ उसको फोर्टे नै मोडलिङ हो मेरो आई मिन टु एक्टिङ नाउ वी आर लाइक हाम्रो डिफ्रेन्ट वेजहरू पनि छ सो कहिले पनि आई थिङ्क द्याट्स वाइ वेयर फ्रेन्ड्स अनि अहिलेसम्म बिकज दर इज नो सच काइन्ड अफ जेलसी लाइक सो नेगेटिभ फिलिङ्स अनि केही नराम्रो झगडा पर्ने कुरा भयो भने वी अल्स टक एन्ड सोरेर आउट वी क्राई टुगेदर अनि जहिले सल्भ हुन्छ यो सबै कुराहरू ओके सो त्यसो भयो अब जेलेसी छैन भनेर भन्नुभयो होइन दुईजनाको बिचमा अब अब यस्तो पनि हुन्छ नि त कहिलेकाहीँ एकअर्काको यस्तो बोयफ्रेन्ड देखेर हुँदैन अब यस्तो कोही एकदमै ह्यान्डसम केटा यस्तो साइडबाट गइरहेछ उसले चाहिँ अब अँ सबितालाई के अरे अब हक गरेर होइन अनि त्यसपछि ओ हाई भन्नुभयो नि सृजनालाई त्यसरी मात्रै हेऱ्यो अनि गयो अनि पछि युआर अब हुन्छ नि इन्टु द्याट बोय त्यस्तो खालको कहिले सिचुएसन होइन म त त्यो किराले तँलाई मन परायो जस्तो हेर्नु होइन हामी त रमाइलो छैन रहेछ कि एकदिन ह्याङ्गआउट गर्नु कस्तो रमाइलो एकदिन ह्याङ्गआउट गर्नु पर्दैछ ल दुईजनाको बिचमा चाहिँ ओके सो अब के अरे दुईजनाको कुरा त भयो अब फ्रेन्डसिप कसरी स्टार्ट भयो भन्ने कुरा होइन अब मोडल अब मोडलिङ लाइनमा पुगिसकेपछि चाहिँ अब म्युजिक भिडियोजहरू भनौँ होइन अब इट्स लाइक अब लाइन अप भइ नै रहेको हुन्छ अनि अब पछि अब के अरे सर्ट मुभिजहरू होइन अब मुभी नै भनौँ होइन अब सी इज इन टु मुभी अहिले चाहिँ जाइरा भन्ने मुभी आउन आँटेको छ उहाँको सो आर यु प्लानिङ समथिङ अब इन्स्टाग्राममा त नो भनिरहेको थियो तर अहिले केही मुभी त नो बिकज आइएनजिएम पछि पनि आएपछि आई गट अफर फर मुभिज दुई तिनवटा बट देन मलाई इन्ट्रेस्ट नै छैन मुभी फिल्ममा एटलिस्ट फर नाउ अहिले छैन कि म चाहिँ कम्प्लिटली एउटा मोडल नै हो अहिले हुन्छ नि सो नो मुभी फर मी ओके सो अहिलेको लागि चाहिँ नो मुभिज फर यु होइन नो मुभिज अब तपाईँले चाहिँ अब मुभी गर्नु कस्तो तपाईँ तपाईँ भन्नु नि गाह्रो भएको कि चिनेर होला कि तपाईँ भनेर भन्नु नि एकदम गाह्रो भन्नु त्यही त ओके सो अब के अरे टकिङ अबाउट यु होइन अब के अरे मुभीमा लाग्नु भएको छ तपाईँ अब मुभीमा अब जस्तो खालको अब एक्सपिरियन्स अब अरूहरू मान्छेहरूले सुनाउँछ द्याट हुन्छ नि अब इट्स लाइक एकदमै टफ हो अब एकदम मुभी लाइन भनेको चाहिँ अहिलेको जर्नमा चाहिँ एकदमै टफै हुन्छ जे गर्दाखेरि पनि अब जस्तै रोमान्टिक भनौँ रोमान्टिक मुभी गर्दाखेरि पनि या त एक्सन मुभी त अब झनै गाह्रो त भइ नै हाल्यो होइन तर वाट वाज यो एक्सपिरियन्स यो होल मुभीको जर्नीमा मेरो चाहिँ भन्नुपर्दाखेरि बिकज आई वाज अलवेज इन्ट्रेस्टेड इन एक्टिङ तर
तर मैले राइट मुभी चाहिँ कहिले पनि पाइरहेको थिइनँ बिकज आई वाच लाइक कति राम्रो राम्रो एक्टरहरूलाई हेर्छु अनि त्यस बाहिरको मुभिजहरू धेरै अफकोर्स लाइक नेपाली मान्छे भएर म नेपाली मुभीहरू पनि हेर्छु तर बाहिरको धेरै हेरेर आउँछु र त्यो कम्प्यारिजन भन्ने कुरा एउटा हुँदो रहेछ या नचाहिँ नचाहिँ पनि सो आई वाज रियली अन्डर एस्टिमेटिङ द नेपाली इन्डस्ट्री एकदम कन्फ्युज गर्नु पर्दाखेरि चाहिँ आई वाज अन्डर एस्टिमेटिङ नेपाली मुभी इन्डस्ट्री एन्ड नेपाली एक्टर्स तर जाएर आशुतोष श्रेष्ठ हाम्रो डिरेक्टरलाई भेटेपछि चाहिँ उहाँको त्यो प्यासनलाई देखेर युथ म्याडम होइन के अरे उहाँको प्यासनलाई देखेर अनि त्यसपछि हाम्रो क्रु नम्रता दिदी अनुप दाई प्रमोद दाई हुन्छ नि सबैजनालाई भेटेर आई एउटा नयाँ खालको नलेज आयो क्या मलाई चाहिँ बिकज दिस इज सो मच मोर देन वाट आई एक्सपेक्टेड इट टु बी जस्तो फिल भयो अनि त्यसपछि जाइराको अब टफ पनि अभियसली एक्सन मुभी हो कति धेरै फाइट सिनहरू थियो एकदम टफ चाहिँ भयो तर मैले एक दिन पनि मलाई नराम्रो लागेको चाहिँ छैन होला क्या इट्स बिकज आई वाज इन्जोइङ आई वाज थरली इन्जोइङ द होल प्रोसेस अनि लाइक I think I want to be an actor now. Okay. So you tell alikati chaska lagi sake pachhi now you want to grab that whole kire plate and okay aba tapai ko journey chai aba bhanum na aba back here eta hunda here aba you were a model haina ramrai garirahanu bhayeko thiyo and you went to India's Top Model season 3 janu bhayo haina teti bela chai aba you said that tya gai sake pachhi chai emotionally and mentally chai alikati strong bhayera aunu bhayo bhanne bhanu bhayeko thiyo haina so aba yo bhanda pani aru अब किनभने नेपाली यो मोडलिङ फिल्ड चाहिँ अब अलिकति डिफ्रेन्टै छ भनेर भन्छ नि त सबैजनाले सो त्यहाँ गएर आउँदाखेरि चाहिँ यहाँ ब्याक हियर यहाँ चाहिँ के चाहिँ डिफ्रेन्स पाउनु भयो तपाईँले डिफ्रेन्ट भन्दा काम गर्ने अब गर्ने त्यही हो सुट त्यस्तै हुन्छ ऱ्याम्प सो त्यस्तै हुन्छ होइन ब्याक स्टेजको त्यो मेस सेम हो एभ्रिथिङ सेम हो होइन इट्स जस्ट द्याट त्यो अलिकति प्रपर हुन्छ अनि उनीहरूसँग टेक्निक यो टेक्निकल के भन्छ यो आइटमहरू प्लस अनि प्रप्सहरू युज गर्नेदेखि लिएर उनीहरूसँग अलिक एडभान्स टेक्नोलोजी छ भन्छु होइन त्यसमा चाहिँ अलिकति अगाडि हो बट देन नेपालमा पनि एकदम धेरै पोटेन्सियल मोडल्सहरू छ फोटोग्राफर्सहरू पनि राम्रो मैले इन्डियामा भेटेको भन्दा पनि राम्रो राम्रो फोटोग्राफर्सहरू छ कि नेपालमा पनि सो या त्यस्तो धेरै डिफ्रेन्स मलाई लाग्दैन ओके सो what you can what we can say is hunchha potential cha tara khai ke chha napugeko ho tara pani hunchha ni aba yaha ko manchhe le garna sakyo bhanche ekdam dherai nai garna sakcha yaha ko aba media industry sano cha haina modeling industry specially hai kina bhane nepal ai sano cha population nai dherai cha haina e population thorei cha sorry compared to india tyo reason le garda khiri pani aba modeling industry sano cha इन केस कोही मोडललाई चिन्छ भने कोहीले मोडलिङ इन्डस्ट्रीकोले मात्र चिन्छ क्या वरिपरिले चिन्दैन कि म पनि आइएनजिएमबाट त लाइक अरू मान्छेहरूले पनि चिन्नु भयो होइन सो द्याट्स द थिङ त्यति प्लेटफर्म त्यस्तो मजाले छैन जस्तो लाग्छ ओके सो मेबी लाइक अब मिडिया कभरेजहरूदेखि लिएर अब जो जो अब जर्नलिस्टहरूले जुन चाहिँ कभरेज गरिदिनु पर्ने थियो या त म्यागजिन्सहरू न्युज पेपर्सहरू या त न्युजै भनौँ होइन तिनीहरू चाहिँ अलिकति कम छ यहाँ त्यही भएर चाहिँ मेबी एकदमै राम्रो काम गरे पनि त्यति साह्रो चाहिँ छरिएको हुन्छ तर अहिले इट्स गेटिङ बेटर भन्छु म अहिले एकदम राम्रो हुँदै आइरहेछ मान्छेहरू अझै प्यासनेट भएर पनि होला किन भन्दा बलिउड इन्डियामा गएर हेऱ्यो भने मान्छेहरू If there's a photographer, unako plan pani nai hudaina kya. I want to be a photographer. Mm. Say, I want to be a photographer. Actor pani tesai huncha. Nepal ma chai alikati ma photographer banchu bhanepachi pahila suru ma model banchu ani tesai photographer banchu. Testo hudaina ni ta. Tei ta. Ab tei ta euta audition cha bhane thousands of people ko line huncha kya tya haina. Testo passionate cha kya unharu. सोसियल मिडियाजहरूमा चाहिँ अब यु हेभ बिन अब डुइङ सो मच थिङ्स अब जस्तै के अरे वेस्ट म्यानेजमेन्टको लागि पनि तपाईँले यति धेरै कुराहरू गराउनु भएको छ इन्भाइरोमेन्ट हेल्थको लागि यति धेरै कुरा कामहरू गराउनु भएको छ एन्ड एज अब युआर रियली अब डग लभर होइन अब एनिमल्सको लागि पनि धेरै कुराहरू गरिरहेको देखिरहेको छु सो हाउ डु यु लाइक हुन्छ कसरी म्यानेज गराउनु भएको छ र के सोचेर चाहिँ तपाईँ अगाडि बढाउनु भएको छ म्यानेज गर्नलाई त मसँग त कति टाइम छ जस्तो लाग्छ है मलाई त अझै पनि गर्नु चाह्यो भने त कति कुरा गर्नलाई खालि कहिले अब घरमा गिटार बजाएर बसिरहन्छु होइन तर त्यही हो मलाई आई लभ डग्स अनि इन्भाइरोमेन्टको लागि चाहिँ अझै हेरिरहनु भएको दर्शकहरूलाई पनि म भन्न चाहन्छु त्यो हाम्रो चाहिँ अब हुन त हामीले नसिकेको पनि होला मैले पनि भर्खर भर्खरै नै सिक्दैछु प्लास्टिक छुट्याउने बानी नै छैन हाम्रो कहिले पनि होइन अनि मैले चाहिँ भर्खरै रिलाइज अहिले अब मैले दुई वर्ष भयो क्या दुई आई थिङ्क टु एन्ड हाफ इयर्स भयो होला मैले प्लास्टिक जम्मा गर्न थालेको
मेरो स्टोर रुम यति सानो होला तर यहाँ माथिसम्म प्लास्टिक आइसक्यो क्या. अनि मलाई अहिले रियलाइज हुँदैछ क्या, हामी प्लास्टिक त्यो को खाए पनि प्लास्टिक जे खाए पनि प्लास्टिक जम्मा गर्दा गर्दा इट एड्स अप रहेछ क्या. अनि त्यसपछि त्यही हो, सबैजना अलिकति इन्भाइरोमेन्ट कन्सियस भयो भने त हामीले त्यो प्लास्टिकलाई ल्यान्डफिलमा पठाउनु पर्दैन नि जस्तो लाग्छ मलाई. त्यही भएर सो वाट यु थिङ्क लाइक हाम्रो फर्स्ट स्टेप चाहिँ के हुनुपर्छ त, जस्ट टु हुन्छ नि अब मेक पिपल अवेर अबाउट द इन्भाइरोमेन्ट भनौँ होइन, अब यो वेस्टको लागि चाहिँ अब यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भने त कति भनिरहेको हुन्छ होइन. अब जस्तै भनौँ न बाटो बाटोतिर पनि अब तिनवटा सेगमेन्ट छुट्याइएको हुन्छ प्लास्टिक ब्याग्सको लागि एउटा, अनि त्यसपछि रटन के अरे भर्खरै अहिले हुँदैछ हुन्छ त्यस्तो भइरहेको हुन्छ. अहिले चाहिँ अब अलिकति डेभलप भइरहेको मान्छेहरूले नबुझेको त होइन होला, किनभने बिस्तारै बिस्तारै सबैजनाले जो टिभीमा नै आइरहेको हुन्छ सबैतिर आइरहेको हुन्छ. बट देन वाट वी क्यान डु, हामी एउटा लेमेन्ट एउटा घरमा बसेर लाइक टिभी हेर्ने मान्छेहरू भनौँ न, हामीले चाहिँ के गर्न सक्छ जस्तो लाग्छ भने अहिले कति धेरै अर्गनाइजेसनहरू हुन्छ कि, जस्तो कि डोको रिसाइक्लर्स एकदमै राम्रो छ. यदि तपाईँले घरमा आफूले खाएको प्लास्टिकहरू मात्रै एउटा छुट्टै ठाउँमा राखेर जम्मा पारेर उहाँहरूलाई फोन गर्नुभयो भने तपाईँको घर दैलोमै उहाँहरूले लिन आउनुहुन्छ, उल्टा दिल गिभ यु मनी फर द्याट, उहाँले पे गरेर लिनुहुन्छ क्या. सो वाइ नट, हामी किन त्यो प्लास्टिकलाई हाम्रो इन्भाइरोमेन्टलाई किन खराब हुन दिने त. अनि मेरो ब्लगको पार्ट टूमा नि मैले देखाएको छु ल्यान्डफिल केही पनि म्यानेज छैन, एक थोपा पनि ल्यान्डफिलमा सबै बढी हुन्छ, त्यहाँबाट त्यो लिचेट भन्ने लिक्विड निस्किन्छ र त्यो खोलामा मिक्स भइरहेको छ क्या अझै पनि. अनि म त कस्तो एउटा म त कस्तो डिप्रेसिङ लाग्छ क्या, म गर्न चाहन्छु तर आई म सक्दिनँ क्या, बिकज एक्लैले गर्न सक्दिनँ होइन. ओके सो तिम्रो यो कुरा सुनेर चाहिँ हाम्रो सविताजी एकदमै धेरै नै स्याड हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अलिकति स्माइल दिउँ फेसमा चाहिँ. सो अब के अरे बिसाइड्स मोडलिङ अब अर्को एउटा पनि प्रोजेक्ट छ भनेर भन्दै हुनुहुन्छ तपाईँले होइन. अब त्यो एउटा कन्ट्रोभर्सी थियो नि, के कन्ट्रोभर्सी थियो थियो नि एउटा कुनै कन्ट्रोभर्सी याद छैन याद छैन. त्यो के कुन थियो सृजनाको के कन्ट्रोभर्सी थियो नि एउटा मिस नेपालको मिस नेपालको कन्ट्रोभर्सी भयो होइन. अब त्यसको बारेमा कुराकानी गरौँ, बिकज पिपल वेयर सेइङ द्याट हुन्छ यु वेयर मोर डिजर्भिङ होइन, डिजर्भिङ क्यान्डिडेट हुनुहुन्थ्यो तपाईँ, तर you didn't bag the title bhanum na haina teti bela ma chai aba if of course aba tyo napaunda khair ta aba of course sad ta bhai nai halcha kasto feel bhai racha ta soddinu ma haina, but after that when huncha ni people started bhanum na aba saying so good things about you huncha ni aba tapai lai chai alikati positive way ma linu bhayo sabai jana le huncha ni they were all in your side, so teti bela chai kasto feel bhayo ra now what I have to do bhanera chai tapai agadi badhnu bhayo. मेरो चाहिँ अब मिस नेपालभन्दा पहिलाको सृजना एउटा छ, अनि मिस नेपालभन्दा पछाडिको सृजना अर्कै छ क्या. सो त्यो अब एकदम अनफर्चुनेट भयो अभियसली, किन भन्दा त्योभन्दा अगाडि म एकदम नाइफ थिएँ, आई वान्टेड टु वेयर द्याट क्राउन हुन्छ नि, मलाई मिस वर्ल्डको क्राउन लाउनु मन थियो, त्यही भएर मैले पार्टिसिपेट गरेँ. अनि मलाई धेरै सोसियल कजमा नि धेरै हेल्प हुन्थ्यो, आई बी वेल नोन आई डु समथिङ जस्तो लाग्थ्यो मलाई, अनि तर भएन लाइक वाट एभर द रिजन बी जेसुकै भयो त्यो आफ्नो ठाउँमा छ तर भएन. अनि त्यो नभइसकेपछि चाहिँ आई स्टार्टेड इन्ट्रोस्पेक्टिभ भएँ क्या म एकदमै. अनि त्यसपछि किन मैले के पर्पजले चाहिँ मैले यो ठाउँमा पार्टिसिपेट गरेँ र यो नपाएपछि त्यो मेरो पर्पज गयो त जस्तो लाग्यो क्या मलाई. अनि दुई दिन त म सोचेँ, म फेरि धेरै दिन म स्याड पनि हुन सक्दिनँ क्या, फेरि त्यस्तो खालको छु है. एक दिन रोएँ म, नेक्स्ट दिन मैले सोचेँ के गर्न मिल्छ त भनेर सोचेँ, किनभने कतिजना मान्छेले मलाई सपोर्ट गरिरहनु भएको थियो. अनि त्यसपछि मलाई कस्तो लाग्यो भने इफ आई वान्टेड टु डु समथिङ गुड फर द सोसाइटी देन दिस प्याजेन्ट हेल्प मी विथ द मेरो जति सानो ठुलो जति फ्यान बेस छ अहिले त्यो प्याजेन्टले गर्दाखेरि धेरै बढेको हो नि त. त्यही भएर आई डिसाइडेड वाइ नट डु माई लाइफ द वे आई वान्ट टु, बिकज म कसैसँग नि बन्दी छुइनँ अब हुन्छ नि, किन भन्दा मिस नेपालहरू इडन ट्रेजर्ससँग कन्ट्राक्ट नट द्याट इट्स ब्याड है, तर मेरो चाहिँ कन्ट्राक्ट पनि थिएन. अनि म चाहिँ त्यो होल इयर म यस्तो बिजी भएँ कि मैले त्यो दुःखको बारेमा सोच्न टाइम पनि पाइनँ क्या. सो त्यही यु वेन देयर अनि पछि अब यु फाइट अब भनौँ न अब यु फट फर द्याट होइन, र यति धेरै अब मिहिनेत गर्नुभयो स्टिल हुन्छ नि अब एटलिस्ट रनर अप भएर आउनुभयो तपाईँ होइन. सो अब त्यो खुसी त छँदैछ, तर हुन्छ नि अब त्यो टाइटल पाएन भनेर चाहिँ त्यो एउटा हुन्छ नि अब स्याड फिलिङ थियो कि थिएन त. कस्तो भन्ने अब त्यो स्याड भन्दा पनि म खुसी धेरै थिएँ होइन. फर्स्ट रनर अप नै मेरो लागि एउटा जित्नु सरह नै थियो होइन, बिकज आई वाज नट रिप्रेजेन्टिङ कुनै एउटा स्टेट अर कुनै एउटा जोन डिस्ट्रिक्ट, आई वाज रिप्रेजेन्टिङ माई होल कन्ट्री ओभर देयर होइन.
र एन्डसम्म फाइनलिस्ट भएर अनि फर्स्ट रनर अप मैले आफ्नो एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गरेर मैले जित्नु नै मेरो लागि एकदमै प्राउड मोमेन्ट थियो बट स्टिल अलिकति चाहिँ दुःख लागेको थियो जितेर आउनु पायो भए अझ ऊ हुन्थ्यो जस्तो ओके सो अब सबैजना मान्छेहरू अब धेरै जस्तो मान्छेहरू चाहिँ अब आफ्नो कन्ट्रीभन्दा बाहिर अब जहाँ चाहिँ एकदमै धेरै ठुलो प्लेटफर्म छ होइन अब सबैजनाले चिनिरहेको छ त्यो चिन्दा चिन्दै पनि हुन्छ नि अब त्यति बेला त यु आर नोन फेस देयर नि त होइन अफकोर्स अनि त्यति बेला चाहिँ अब के त्यहीँ बसेर काम चाहिँ किन नगर्नु भएको वाइ यु केम ब्याक टु नेपाल Because of my family, my mom, my study. Yes, so tapala bhandi nai halu bhayo waha chai CA pani pardai hunuhuncha now aba kati days ya ta months ma chai aba waha le complete garnu huncha hopefully hopefully okay so yes continue with the answer I'm so sorry. किन यता सो द रिजन इज एउटा भनेको मेरो मम अब अहिले त भाउजू आइसक्नु भयो होइन मेरो मम एक्लै बस्नुहुन्थ्यो म ममलाई एक्लै छोडेर बस्न सक्दिनँ थिएँ उता होइन अर्को भनेको मेरो पढाइ पनि सिए चाहिँ कम्प्लिट गर्नु नै छ मेरो एउटा एम नै हो सिए एउटा अनि त्यो रिजनले पढाइ पनि कम्प्लिट गर्छु अनि प्लस I can do something in my own country, होइन म केही न केही त अब मेरो यो नेक्स्ट प्रोजेक्ट पनि त्यसकै लागि हो कि माई स्मल कन्ट्रिब्युसन टु द मोडलिङ इन्डस्ट्री अफ नेपाल हो कि सो या द्याट्स द थिङ देख्नुभयो तपाईँहरू सबैजना बाहिर जानुहुन्छ बाहिर गइसकेपछि के हो नेपाल छ्या यस्तो नेपालमा हामी आउँदैन फर्किँदैन देशभक्त हाम्रो यहाँ महिला हुनुहुन्छ उहाँले चाहिँ त्यत्रो ब्याग पनि हुन्छ नि जेनेपाल गर्दै आउनु भएको छ ओके सो अब के अरे यस्तो क्वेसन्सहरू त भइ नै हाल्यो होइन सो लेट्स टक अलिकति फनवाला कुराहरू गरौँ न ओके लेट्स डु द्याट आई वाज वेटिङ फर द्याट एकदम धेरै देशभक्त र एकदम हुन्छ नि वेस्ट म्यानेजमेन्टको कुराहरू गर्दा गर्दा चाहिँ अब लेट्स टक समथिङ एल्स होइन र अब समथिङ एल्स भन्दा नि एउटा क्वेसन चाहिँ सोध्नु मन लाग्यो मलाई अब यु टु अब यु आर नट द्याट फेयर नि त We are not that white. We are not that white. But when you see that ads or dekhcha huncha ni aba fairness cream huncha ni aba three shade lighter ani this ki cheez haru aba hamle dekhi nai rako huncha haina yesto kura haru ma chai kasari ki chai judgement dine yaad huncha ni ki feel garcha मलाई चाहिँ एकदमै रिस उठ्छ है मलाई चाहिँ एकदमै रिस उठ्छ आई रियली डोन्ट लाइक इट किन भन्दा सानो बेलामा यही कुराले गर्दाखेरि त सानो बेलामा म अलि इन्सिक्योर थिएँ क्या किन भन्दा ला ऊ त गोरी छ म त काली छु हुन्छ नि लाइक मेबी आइ एम नट द्याट प्रिटी जस्तो फिल हुन्थ्यो क्या मलाई आफै लाग्यो तर ठुलो हुँदै जा तर यस्तो होइन त लाग्थ्यो तर ठुलो हुँदै जाँदाखेरि चाहिँ आई अन्डरस्टुड यो प्रब्लम के हो सबैजना एकदम वाइट वास एभ्रीबडी वान्ट्स टु बी वाइट जस्तो लाग्छ यो चाहिँ आई थिङ्क इट डेट्स ब्याक टु पहिला इस्ट इन्डिया कम्पनीले इन्डियामा आएर छापा मारेकोदेखि नै यो सुरु भएको जस्तो लाग्छ कि एभ्रीबडी वान्ट्स टु बी वाइट त्यही भएर म चाहिँ इफ आई म यस्तो प्रडक्टहरूलाई इन्डोर्स पनि गर्दिनँ अनि म अरूहरूलाई पनि इन्डोर्स नगर नै भन्छु आई हेट फेयर एन्ड लभली ओके सी इज रियली स्ट्रेट फरवर्ड र उहाँले चाहिँ भनिदिनु भयो द्याट हुन्छ नि सी अब उसलाई चाहिँ त्यस्तो केही कुराहरूमा चाहिँ अब त्यस्तो मतलब पनि छैन अनि के अरे ट्यालेन्ट हो खास गरी मान्छेको होइन अब मोडलिङ फिल्डमा पनि इट्स नट अबाउट द के अरे स्किन टोनले त केही पनि हुने होइन नि त होइन इट्स अबाउट युर एटिट्युड एन्ड द वे यु क्यारी देयर क्लोथ्स होइन त अटायर्सहरू जसरी के अरे क्यारी अप गर्छ त्यस्तो हुन्छ नि त सो डु यु थिङ्क लाइक हुन्छ नि अब यस्तो के अरे ब्युटी पेजेन्ट्सहरूमा पनि अब जाँदाखेरि चाहिँ यो स्किन टोनले गर्दाखेरि एकदमै धेरै नै हुन्छ नि अब ड्रब्याक्सहरू हुनसक्छ कि जस्तो उहाँलाई सोध्नु त्यो चाहिँ यो चाहिँ मलाई ठ्याक्क झलक्कै एउटा कुरा याद आयो है म चाहिँ एउटा प्यारेन्टमा जाँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि नेल्सहरू चेक गर्छु नि त अनि त्यसपछि त्यहाँ चाहिँ एउटा जज हुनुहुन्थ्यो अनि त्यसपछि मलाई नेल्स देखाउनु त भन्नुभयो अनि आई सोर इन माई नेल्स मैले एकदम म्यानिक्योर गरेर टक्क गरेर गएको थिएँ अनि त्यसपछि तपाईँको नङ त कस्तो राम्रो रहेछ तर यो लिटल डार्क है रे जज द गाई हु वाज देयर टु जज मी सेड द्याट एन्ड आई lost my faith for the pageant at that moment because like if you're going to judge me by my skin color like yeah. I think I look prettier than you and then he was a man
अनि मलाई चाहिँ एकदमै म चाहिँ एकदम स्ट्रेट फरवर्ड छु है मलाई चाहिँ मन पर्दैन भनेपछि आई क्यान ब्याक इट अप विथ 100 रिजन्स क्या मलाई किन मन पर्दैन भनेर विदेशीहरूले चाहिँ दे वन्ट टु ट्यान देयर बडी अनि बाहिर गएर भेकेसन गएर उहाँहरू बिकिनी लाएर घाममा पल्टिनु हुन्छ अनि हामी चाहिँ भएको स्किनलाई पनि भएको राम्रो खालको स्किनलाई पनि बिगारेर हुन्छ नि एउटा टोनको जिउ छ एउटा टोनको फाउन्डेसन लगाएर मलाई एकदम मन पर्दैन कन्फिडेन्ट इनफ आफूले जे काम गरिरहेको छ त्यसलाई चाहिँ हुन्छ नि अब आउटर अब अफकोर्स अब सबैजनालाई राम्री नै हुनुहुन्छ होइन सबैजनालाई चाहिँ अब अफकोर्स अहिले त अब मेकअपहरू पनि आइरहेको छ होइन एभ्रीबडी वान्ट्स टु लुक ब्युटिफुल बट नट हुन्छ नि अब त्यो सेड्सहरूले गर्दाखेरि चाहिँ होइन नि त ओके सो यही भन्दै अब अर्को कुरा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यु गाइज युज टु अब डु ऱ्याम्प वर्क वक होइन अहिले पनि गर्नुहुन्छ होला अब अस्तिको के अरे इबिजाकोमा पनि गर्नुभएको थियो दुईजनाले होइन सो अब सो स्टपरकै कुरा गर्ने गरौँ न होइन अब अब सो स्टपर या त हुन्छ नि अब नर्मल यतिकै मोडल जसले चाहिँ अब ऱ्याम्प वक गरिरहेको छ होइन त्यसमा चाहिँ के चाहिँ डिफ्रेन्स पाउनुभयो तपाईँले What's the difference के खास गरी इट्स जस्ट हिँड्नु त हो ऱ्याम्पमा इट्स द सेम थिङ है बट सो स्टपरले अब सो स्टप एन्डमा आउँछ एन्ड देन अब सो स्टपर चाहिँ अलिकति नोन हुन्छ होइन अनि अब डिजाइनरको एउटा म्युज पनि होला कोही हुन्छ नि लाइक ऊ चाहिँ मेरो म्युज हो आई वान्ट हर टु बी माई सो स्टपर भनेर हुन्छ त्यस्तो मलाई चाहिँ अब काम त सेम हो दे जस्ट ह्याभ टु वक एन्ड फ्लन्ट द आउटफिट मेन होल पोइन्ट नै त्यही त हो नि डिजाइनरको आउटफिट फ्लन्ट गर्ने हो द्याट्स अल मलाई चाहिँ अडियन्समा साथीहरू बसिरहेको हुन्छ नि त अनि इफ युर सो स्टपर यु क्यान से आई डिड द मलाई चाहिँ त्यो मात्रै हो ड्रब्याकहरू त केही पनि छैन अब हामीले त अब अफकोर्स अब मैले त लगाउन नै पर्छ होइन वी आई डोन्ट ह्याभ अ चोइस होइन हिल्सहरू त लगाउनु नै पर्छ अब ऱ्याम्प वकमा जाँदाखेरि अब वा ऱ्याम्प वक गर्दाखेरि पनि हिल्सहरू त लगाउनु नै पर्छ त्यस्तो केही इन्सिडेन्ट भएको छ यस्तो लडेको याद हुन्छ नि केही एउटा मेरो भएको छ मेरो क्लासिक डायमन्डको सो थियो त्यो सुस्मिता सेन आउनुभएको बेला उहाँको बेला सो द थिङ इज त्यति बेला सिल्भर सुज चाहिएको थियो होइन अब साथी केमा काम लाग्छ होइन सिल्भर सुज थिएन मसँग आई बोरोड इट फ्रम हर अनि उसको सुज चाहिँ मैले ट्राई नगरी ह्यासोमै लाउँछु भनेर सोचेँ कि त्यो मैले एउटा मिस्टेक गरेँ होइन अनि वक गर्ने बेला अब त्यही सुज लगाएर वक गरेँ अनि आई वाज भेरी कन्फिडेन्ट है फुल अन वक गरिरहेको थिएँ कि अनि फर्किने टाइममा चाहिँ वान टर्न लाउनु पर्थ्यो कि अनि यस्तो टर्न लाग्यो होइन म अलमोस्ट अडियन्सको उसमा पुगेको क्या स्टेजबाट लाइक यस्तो भइसकेको थियो कि अनि अडियन्स त वेट गरिरहेको थियो कति बेलासम्म अनि म पनि ल रेडी बट देन सम हाउ ठिक भयो आई म्यानेज कन्ट्रोल भयो अनि अलिकति त फेसमा त्यो ऊ देखिसकेको थियो बट देन त्यो कन्ट्रोल भएपछि आई स्माइल्ड अनि म पछाडि गएँ तर एकदमै नराम्रो लाग्दो रहेछ कि आफ्नो फर्स्ट ऊ हुन्छ नि अब जस्तो भिक्टोरिया सिक्रेटमा नि अस्ति एउटा चाइनिज मोडल त्यो आफ्नै कन्ट्रीमा स्लिप हुँदा सी क्राइड अ लट अबभियसली एकदम नराम्रो चाहिँ फिल हुन्छ क्या आफ्नो प्रोफेसनमा दुःख चाहिँ लाग्छ त्यति बेला नि अति दुःख लागेको थियो अनि म ब्याक स्टेज गएर कोहीले मलाई हक गर्दै हुन्थ्यो नि भइरहेको थियो कि अनि त्यति बेला सकिल कुँवर आफै आएर इट ह्यापन्स भनेर हक गर्नुभयो अनि या अहिले त इट्स ओके इट्स ओके ट्रिप भए पनि म हाँसेर हिँड्छु होला अहिले त इट्स ओके आइ एम अ ग्रेसफुल बटरफ्लाई एक्चुअली व्हाट अबाउट यू सृजना लाइक कुनै एउटा सिक्वेन्स अब बिर्सिनु भएको छ तपाईँले गर्दाखेरि केही एउटा त्यो सिक्वेन्सलाई अलिकति नराम्रो केही प्रभाव परेको छ होला त्यस्तो के भएको छ त्यस्तो अलिअलि त बिर्सेको छ होला तर त्यस्तो ध्यान जाने गरी त्यस्तो लडेको चाहिँ छुइनँ म तर लुगामा अड्केको चाहिँ छु म लाइक कहिले बिकज द लेहेङ्गाको साइज त कहिले लामो हुन्छ कहिले छोटो हुन्छ अनि लुगा लेहेङ्गामा चाहिँ अड्केको छु म ओके सो अब दुईजनासँग चाहिँ अब कन्भर्सेसन त अब भइ नै हालिरहेछ होइन अब के कन्भर्सेसन भन्दा पनि अब हामीलाई चाहिँ तपाईँहरू सबैजना लाइभ हेरिरहनु भएको छ लाइभमा पनि अब तपाईँले केही क्वेसन्सहरू उहाँहरूलाई पिचेन गर्नु चाहनुहुन्छ भने होइन उहाँहरूलाई फोनमा चाहिँ लाइभ हो हामी फेसबुक लाइभ ओके ओके सो तपाईँ देखिरहनु भएको छ देख्नुभयो हाई
सो के अरे अब क्रिस जीले चाहिँ अब एकदमै लभ लभ पठाइरहनु भएको छ, केश जीले पनि लभ पठाइरहनु भएको छ, एभ्रीबडी इज के अरे हुन्छ नि थ्रोइङ लभ, एकदमै लभ लभ अनि थम्स अप पठाइरहनु भएको, कतिजना चाहिँ उडिरहनु भएको छ यता होइन. सो उड्दा उड्दै केही क्वेसन्सहरू छ भने चाहिँ पिचिङ गर्न चाहनुहुन्छ भने यु क्यान डु द्याट, वी आर स्टिल वेटिङ फर यर कमेन्ट्स है त. र अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ. ब्रेकपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ गेम छ हामीसँग होइन, दुईजनाले चाहिँ कति राम्रो छ, राम्रो र मिठो तरिकाले यो खेल्नुहुन्छ भन्ने कुरा चाहिँ अहिले किसिममा जान्छौँ हामी. अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेक. लच्छा गर्ल र हाम्रो बसी गर्लसँग हामी आइसकेका छौँ आफ्टर द्याट सर्ट कमर्सियल ब्रेक. यस्तै वाचिङ कल कान्तिपुर एन्ड वी डोन्ट ह्याभ मच टाइम, त्यही भएर चाहिँ अब यो फन सेगमेन्ट कसरी हामी छुट्याउन सक्छौँ र होइन, त्यही भएर छिटो छिटो अब म क्वेसनहरू भनिहाल्छु होइन. यस्तो छ, सेभरल क्वेसन्सहरू छ होइन, त्यो क्वेसन्सहरू चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि अब इफ यु बोथ ह्याभ डिफ्रेन्ट आन्सर्स होइन, त्यो चाहिँ अब एक अर्कालाई कसरी कन्भिन्स गर्ने हो, तर एउटै आन्सर चाहियो मलाई है, एन्ड यु ह्याभ टु बी रियली क्विक. ओके, कान नभन्दा नि त्यसरी खुसखुस. हुन्छ हुन्छ ल है त, लेट्स स्टार्ट विथ द अब फर्स्ट क्वेसन होइन. तपाईँलाई के मनपर्छ है, साडी पहिला पहिला यहाँ के अरे प्लाजमामा हेर्नु है त, साडी या त स्कर्ट? स्कर्ट लगाउनलाई चाहिँ. ओके, लगाउनको लागि चाहिँ. नेक्स्ट, सर्ट हेयर कि त लङ हेयर? सर्ट हेयर. मॉडलिंग या त एक्टिंग? मॉडलिंग. आई डू कम फ्रॉम मॉडलिंग बट all right modeling. Oh my god, that's what she does with me every day. ओके, सो दुईजनाको के अरे यो फ्रेन्डसिपमा चाहिँ अलिकति बसी है, एकदम बसी लभिङ भन न मलाई, म चाहिँ लभिङ हो, एकदम माया ल. ओके, सो नेक्स्ट, हाउस अर द अपार्टमेंट? अ हाउस. ओके, दैट लुक्स गुड आल्सो पिक्चरमा. वेज और नॉन वेज? वेज. नॉन वेज. आई यू हैव टू से वेज for me here. Look on this car normally. Because you, why would you want to kill an animal and like if I get a choice, I did eat meat for the movie though. Kina na mero garnu parne thiyo tara of course veg diet is better than non veg diet. Okay. Veg. Okay, veg. Okay, veg. Kasto ke easy ke ab be veg. Okay. So next one. Artist. Pilot. Or the artist? Love, chito. Isko yota conclusion. Chayo, chayo, chayo. Love, chito. Oh my god. Pilot artist. Artist. Love, chito. Yota conclusion. Yeah, apna dim na. Tim, you're an artist, bro. Yeah, but pilot is. You're an artist. Pilot is someone. You have to choose one. Love, chito. Yeah, you won't mind. दुईजनाले दुईजनाले एउटा कन्क्लुजनमा आएन भने यु यु ह्याभ टु अब म एउटा पनिसमेन्ट दिन्छु, त्यो त्यो आफूले गर्नुपर्छ. आर्टिस्ट भन्दिनँ, मलाई दुइटै फिल्ड एकदमै मनपर्छ. भन्दिनँ तर पाइलट मनपर्छ मलाई. उसलाई मनपर्छ तर आर्टिस्ट नै हो. ल आर्टिस्ट. आर्टिस्ट पाइलटले त्याग त्याग दिएको साथीको लागि, पाइलटलाई त्याग त्याग दिएको. ओ माय गॉड, हेर्नुहोस् यही हो, यो यही हो, एउटा एकदमै यही हो मान्छे जसले. ओके, हाय जीवी. एनीवे, सो नेक्स्ट नेक्स्ट वान नेक्स्ट वान. सॉरी जीवी. नेक्स्ट वान. ओके, इफ यु ह्याव टु हियर ओर सी हैन मुभीज कि त म्युजिक? मुभीज. मुभीज. ओके, यु आर अ सिंगर नो? I'm not a singer, I'm an aspiring singer. But still, you love music. I love music. But I also do love movies. Movies, okay. So next one. Facebook or Instagram? Instagram. That was really easy one. Okay, anyway, ra duijanale ekdam ramro sang khelnu bhayo tara huncha ni euta kura chha ekdam chitta bujhena ke. Ki kura? Pilot. Pilot. No bhayera. Pilot lai huncha ni esto ignore gardeko. Ani pilot lai maya garchu hola ekdam maya. ओके, सो अब इफ हुन्छ नि इफ यु आर अ बिस्किट
होइन अब बिस्किट भयो अरे आफू होइन आफू दुईजना चाहिँ एउटा बिस्किट भयो अरे कुन चाहिँ बिस्किट हुन मन लाग्छ डाइजेस्टिभ बिस्किट आयो दिमागमा मलाई त हाइड एन्ड हाइड एन्ड सिक त्यो पनि बिस्किट जस्तै होइन त्यो चकलेट चिप्स हुन्छ नि र अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ डिड यु एभर डु ड्रग्स नो ड्रग्स drugs like drug pharmacy na paune pharmacy ko drugs ki or ko drugs ki no like anything like dendrite sungeko chha ki haina charas khaeko chha ki tyo hunda ni injection haneko chha ki kati wada kura huncha ni do you do the drugs did you ever try drugs never no okay ओके सो अर्को के अरे अब अफकोर्स बच्चा बेलामा त सबैजना बुली त भइ नै हाल्छ कहिले त्यस्तो भएको छ के अरे स्कुल टाइममा यो मैले त अघि नै भने नि बिकज लाइक आई वाज नट रियली बुली तर अलिकति लाइक मलाई काली भनेर बोलाउँथ्यो स्कुलमा अनि त्यसपछि मलाई चाहिँ अलिकति चाहिँ चसक्क चाहिँ हुन्थ्यो जे होस् रिस चाहिँ उठ्थ्यो म चाहिँ हाइटको रिजनले एकदमै टल भएर म स्कुलमै हलक्कै बढाए हो अनि त्यसपछि बढ्न बिर्स्यो हो कि कस्तो मान्छेहरू कि सानो मान्छेलाई पनि नछोड्नु लामो मान्छेलाई पनि त्यही भएन म त के नेम्सहरू हुन्थ्यो अब इफ यु वेयर गिभन अ चान्स टु बी इन अ बिग बस होइन वुड यु गो अर वुड यु डु नट मी आई वुड गो होला यु वुड गो नबोल्ने एकदम झगडा लाइक एकदम पिस ओन्ली पिस भन्ने मान्छे म ओके सो वाट इज योर फेभरेट डेली अटायर जिन्स अनि हैन जिन्स र शर्ट बेसिक टिज अनि जिन्स अनि कन्भर्सहरू स्निक वाइट स्निकर्स क्याप त अल टाइम फेभरेट मेरो पनि त्यही हो एकदम कम्फर्टेबल लाइक जगर्स मेबी योगा प्यान्ट्स म त एकदम वर्कआउट गर्नु त भर्खर वर्कआउट गर्नु लास्टरी हुन्छु जाँदा जाँदा पनि ओके सो अब के अरे म चाहिँ तपाईँहरूको घरमा आयो अरे होइन इफ आई स्निक इन्टु यो रेफ्रिजिरेटर्स होइन केही पायो कि फर्स्टमा चाहिँ सबैभन्दा धेरै चिज मैले के देख्छु होला त मेरोमा त एग्स होला रेफ्रिजिरेटर एग्स चिज अनि गोलभेडा तरकारी एग चिज एग र चिज एकदम धेरै पाउँछ खाएको जान्छ कहाँ खाएको चाहिँ जान्छ कहाँ व्हाट अबाउट यु आई डोन्ट हैव अ फ्रिज मैले एकदमै फ्रेस माइन्डे हो होइन म जे बनाउँछु म त्यति बेला नै खाइसक्छु मलाई रेफ्रिजिरेटर चाहिँ चाहिँ मलाई चाहिरहेछ होइन बिकज आई मुभ्ड आउट अफ माई मोस्टको बिहामा गिफ्ट दिनेवाला छु म पेरेन्ट्सहरूसँग नबसेर होला म बिस्तारै बिस्तारै आइएम जस्ट रियलाइजिङ माई दिस होल माई वर्ल्ड अफ माई लाइफ इन्डिपेन्डेन्सी ओके सो के अरे यु आर अ डग लभर डग पर्सन वाट अबाउट यु डग लभर डग पर्सन डग पर्सन एन्ड हाउ मेनी पेयर्स अफ सुज डु यु गाइज ओन खै खै काउन्ट गर्नु पर्छ धेरै छ धेरै भन्नाले के त धेरै भन्ने अब हिल्स धेरै छ छिटो कति छैन बुट्स फ्ल्याट्स स्निकर्स हिल्स सबै काउन्ट गर्यो भने 50-60 30-40 35-40 ल ओके एनीवे सो यिनीहरूले एकदम धेरै टाइम लगायो भने त्यही भएर हामीसँग धेरै टाइम छैन सबिता कार्कीको होइन फेसबुक 8-10 इयर्स अगाडिको होला होइन यो 8 इयर्स अगाडिको होइन सबिता कार्की हाउ सी वाज क्यान यु डु यु वान्ट टु रिड द्याट नो आई डोन्ट वान्ट टु रिड द्याट दैट्स नॉट आई हैव बीन हाइडिंग माय फीलिंग्स सिंस सो लॉन्ग आई नेवर एक्सप्रेस माय फीलिंग्स टु यु आई जस्ट वांट अ डे ऑफ योर लाइफ वन डे ऑफ योर लाइफ इज इनफ फॉर मी इज विद अ जी नो विद अ जी अनि अर्को अर्को छ है के अरे के छ ह्याप्पी इन्भाइरोमेन्ट डे पनि के हो ह्याप्पी इन्भाइरोमेन्ट डे एभ्रीबडी टुडेज डे वाज टु टफ यार उफ ओ माई गॉड कति धेरै कुराहरू कति धेरै कुराहरू गर्नु मन थियो तर के गर्ने हामीसँग धेरै टाइम नै छैन होइन वी जस्ट घुटुक्क मिलेर आउनु पर्यो ओ माई गॉड ओके सो वी ह्याड अ रियली गुड टाइम होइन एकदमै फन टाइम भइसक्यो आई मिन फन टाइम के गर्ने टाइम
we are going. Thank you so much, girls, for coming here. Thank you so much for having us. Taking your time out and coming here and having so much fun with us. Thank you very much. And last, ke bhanna chahanuhuncha? लास्टमा अब घर जाने बित्तिकै अरेस अहिले यो सकिने बित्तिकै म ओन्ली मी गरेर राख्नेवाला छु यो सबै होइन थ्याङ्क यू सो मच फर इन्भाइटिङ अस है अब हाम्रो फर्स्ट सो टुगेदर आई ह्याड फन सो या थ्याङ्क यू भेरी मच अब भोलि पर्सि भेटौँ ल फेरि ओके सो थ्याङ्क यू भेरी मच र अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसक्यो सो वी डोन्ट ह्याभ मच टाइम कति धेरै क्वेसन्सहरू थियो तर सबै क्वेसन चाहिँ सोध्न पाएन बट स्टिल वी विल बी कलिङ यु सम अदर डे अन्त त्यसो भए र ओके अहिलेको लागि चाहिँ बाई टेक केयर लभ यु अल बाई हे गाइस थैंक्स फर वाचिंग दैट वीडियो एंड इफ यू लाइक दैट डोंट फॉरगेट टू लाइक सब्सक्राइब एंड शेयर इट And leave comments below. Start typing. See you. Bye.